केटीभी समाचारका सरप्राइज अफ डीपीएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिसन ओपन फर द सेसन 2024-25 हात धुने हो त्यो चाहिँ अब चाँडै नै के अरे प्रमाण हुन्छ अब सिबिआईले इन्क्वायरी गर्छ 25 तारिक प्रिलिमिनरी रिपोर्ट बुझाउनु भनेर हाइकोर्टले अर्डर दिएको छ अनि साथीहरूले चाहिँ आम मानिसलाई आम जनतालाई धम्काएर भोट पछि हेर्छु भन्ने कुरा चाहिँ नगरोस् किनभने अब चाहिँ गोर्खा जनमुक्ति मोर्चा छ हामीले काम रोकेर देखाओस् गोर्खा जनमुक्ति मोर्चाले पनि हामी हेर्नेछौँ गोर्खा जनमुक्ति मोर्चाले कसरी काम रोक्दो रहेछ हामी हेर्छौँ अब हुन्छ अब खेला हुन्छ पहाडमा यही प्रेस गिल्डबाट 2019 तीन ताकका गोजमुमुका प्रवक्ता बिपी बजगाई वर्तमान एमएलए खरसाङले गोजमुमोले मेटेरियल सप्लाई गरेर उहाँले 2019 नै शिक्षक घोटालाको खुलासा गरेको थियो अहिले मैले गरेको मेरो म र मेरो बाहेक उहाँले केही भन्दैन तर मेटेरियल सप्लाई गर्ने चाहिँ गोर्खा जनमुक्ति मोर्चा हो त्यति बेला उहाँ प्रवक्तामा हुनुहुन्थ्यो र यो शिक्षक घोटाला पानी घोटाला बाढ पीडितको घोटाला होइन पञ्चायतमा घोटाला सबै सबैमा लिप्त हुने दललाई चाहिँ यो 26 अप्रेलमा जनताले देखाइदिनुपर्छ पहाड तराईको जनताले देखाएर उचित जवाब दिनुपर्छ हामी यही अपिल गर्छौँ र यो भ्रष्टाचारीहरूलाई पहाडबाट यिनीहरूको सरकार यिनीहरूको चौकी हामीले अब जनताले खोसेको हुनुपर्छ अर्को एउटा अडियो छ यहाँनिर यो स्यामसोन तामाङ भन्ने मान्छेले अस्ति नै हाम्रो अध्यक्ष विमल गुरुङज्यूलाई मन परि भनेको छ यो भाइरल भएको छ यो स्यामसोन तामाङ चाहिँ गोपाल लामाको जो तृणमूलको क्यान्डिडेट है तान्त्रिकको क्यान्डिडेट होइन नि गोपाल लामा सर चाहिँ तृणमूल सरकारको 2017 गोली ठोक्ने सरकारको क्यान्डिडेट गोपाल सरको भाइ भनेर यहाँनिर उहाँले बताएको छ यो अडियोमा र गोपाल सरले बताइदिनु भयो पर्छ गोपाल सर चाहिँ तामाङ हो कि यल्मो लामा हो त्यो चाहिँ गोपाल सरले स्पष्टीकरण दिनुपर्छ स्पष्टीकरण नदिएको खण्डमा हामी प्रमाणसहित उहाँलाई पनि यो विषयमा ल्याउनेछौँ अर्को मैले यही प्रेस गिल्डबाट प्रताप खातीज्यू र वन्दना बहिनीलाई गोजमुमो अध्यक्षलाई आरोप लगाउँदा खण्डन गरेको थिएँ त्यसको भोलिपल्ट लगत्तै चौरास्ताबाट प्रताप खातीज्यूले मदन तामाङको गाडी फुटाउँदा अनिल लोपचन्द चाहिँ कन्भिक्टेड हो भनेर मलाई आरोप लगाए हामी त यसरी प्रमाण देखाउँछौँ यी उहाँ जेल 2008 जेल दिल्लीको पुलिसले आएर पक्रेको है कालिम्पोङमा यी प्रमाण हो यो यी राम्रोसित खिच्नुहोस् हामी चाहिँ यसरी प्रमाण दिन्छौँ म कन्भिक्टेड पनि होइन म त एक्युज पनि होइन मदन तामाङको त्यो गाडी फुटाउने काण्डमा चाहिँ अनिल लोपचन्दको एफआइआरमा नाम पनि छैन चार्जसिटमा नाम पनि छैन यदि प्रताप खातीले अनिल लोपचन्दको मात्रै त्यो केसमा चाहिँ जडित छ भनेर प्रमाण देखाउनु भने म राजनीतिबाट सन्यास लिन्छु देखाउनु सकेन भने चाहिँ प्रताप खातीले के गर्छ त्यो चाहिँ उहाँले स्पष्ट पार्नुपर्छ र हामी चाहन्छौँ पहाड तराईको जनताले 26 अप्रेलमा कमलको फुलमा भारी मतले भोट दिएर यो तानाशाही भ्रष्टाचारी घोटालावाद अन्याय अत्याचारले पराकाष्ठा नागेर उनीहरूको निम्ति यो तान्त्रिक मोर्चाको निम्ति पैसा बाहेक केही ठुलो कुरो होइन उनीहरूलाई पैसा भयो भने भइगयो पैसा बाहेक उनीहरूको निम्ति अरू ठुलो कुरै छैन न पहाड पीडितको समस्यासित मतलब छ न पहाडको बेरोजगारीसित मतलब छ बेरोजगार युवा युवतीको निम्ति घोटाला गरेर आफ्नैहरूलाई मात्रै काममा हाल्ने जुन एउटा भाइ भतिजा वा नेपोटिजम छ त्यो चाहिँ बन्द भएको हुनपर्छ यो गोर्खा जनमुक्ति मोर्चाको मात्रै होइन सम्पूर्ण पहाडको जागरुक शिक्षित युवा जमातको माग हो अनि 44,000 फर्जी टेट गराएर करोडौँ रुपियाँ असुलेको छ यसको जवाब पनि त्यो 44,000 जो टेट इक्जाम बस्ने शिक्षित जमातले 26 अप्रेलको दिन जवाब दिएको हुनुपर्छ जो डिजर्भिङ क्यान्डिडेट हुँदाहुँदै शिक्षक जस्तो पवित्र शिक्षा जस्तो शिक्षक जस्तो पवित्र स्थलमा पवित्र पदमा
एउटा घोटाला गरेर अवैध तरिकाले शिक्षक नियुक्ति गर्नेहरूलाई अब सिबिआईले ईडीले पाता कसेर लाने दिन आएको छ र पहाडमा अब यो इलेक्सनपछि सबै कुरो राम्रो भएर जान्छ अभिभावक छ अब पहाडको पहिला अभिभावक नहुँदाखेरि यहाँनिर प्रताडन गरियो यातना दियो पीडा दियो वेदना दियो त्यसको व्यथा कता बेग्लै छ र सम्पूर्णलाई हामी यही भन्न चाहन्छौँ पहाड तराई डुवर्स सबै सबैलाई हामी गोर्खा जनमुक्ति मोर्चाबाट यही भन्न चाहन्छौँ कि यस्ता भ्रष्टाचारीहरूलाई चाहिँ चौकीबाट उखलेर फ्याँक्नुपर्छ भन्ने निवेदन गर्दै म तपाईँहरू सबैलाई धन्यवाद टक्राउँदछु।